हेलो एभ्रीवन गाइज, वेलकम टु माई न्यू ब्लग भिडियो इलेक्ट्रिशियन महेश। आज चाहिँ म बेसिनको इन्स्टलेसन लिएर आएको छु। तर यहाँनिर के छ कि यो बेसिन यहाँनिर मिलिरहेको छैन। किन मिलिरहेको छैन भन्दा जुन यो होल छ नि, यो होल चाहिँ हामीलाई जुन यो पाल छ यो पाल भित्र पार्न छ, जसले गर्दा यो होल चाहिँ हाम्रो अलि भित्रतिर गयो। सो यो पोल यो जुन पाइप छ यो पाइप चाहिँ हाम्रो 1 देखि 1.5 इन्च अझै यता सार्नु पर्ने छ। जसले गर्दा यो पाइप अब यो डाइरेक्ट यत्तिकै हाल्दाखेरि, जस्तो यो मैले हालेँ यत्तिकै हाल्दाखेरि यो बेसिन राख्दा मिल्दिन। यहाँ देख्न सक्नुहुन्छ यसरी राख्दाखेरि यो बेसिन त राख्छ तर यहाँनिर यसको यो मिल्दिन। यो भाग यानि कि यहाँ वेस्ट पाइप पस्न मिल्दिन, जसले गर्दा अप्ठ्यारो हुन्छ, पस्न मिलेन। अब यहाँनिर अनि घरबेटीको भनाइ के छ कि अब यत्रो महँगो बेसिन ल्याएर यदि यो यसको फिनिसिङ नै रहेन भने यो बेसिन हालेको त कुनै अर्थ भएन। अब यो बेसिन मैले यदि यहाँबाट यसरी गरेर यहाँनिर बेसिन हाल्दै भने त पाइप यताबाट आयो भने त्यसको त फिनिसिङ हरायो नि त। यत्रो लाखौँ खर्च गरेर यत्रो राम्रो घर बनाइसकेपछि के हुन्छ कि सबैको सोचमा हुन्छ मेरो घर अलिकति राम्रो देखोस्। जसले गर्दा मैले यो बनाउनुको रिजन के छ कि जस्तो यो सबैसँग यो आइडिया हुन्न, सबैजनाले सबै प्लम्बरहरूले यस्तो आइडिया दिँदैन, कसैले पनि सिकाउँदैन। यो पनि भर्खरै आएको मेरो दिमागमा थियो, क्रिएट भएको एउटा आइडिया है, जसको म हजुरसँग सेयर गर्दैछु। यहाँनिर के भयो, अब यो अलिकति यता सार्न पर्ने भयो। जसले गर्दा अब के गरौँ, यो बेसिन छ नि, यो बेसिनको यहाँनिर देख्न सक्नुहुन्छ मैले ग्यालेन्डरले एक साइडमा काटेको छु र अहिले काट्नेवाला पनि छु। सो अब यो के गरिदिन्छौँ, जुन यो होल छ यो होल हामीले यति काटिदिन्छौँ। काटिसकेपछि यो मजाले जस एडजस्ट हुन्छ। जस्तो वेस्ट पाइप मैले देखाउन चाहेँ, मसँग वेस्ट पाइप आइसक्यो। अब यसको काम कसरी मैले ल्याउँछु भने चाहिँ मैले हजुरलाई जस्ट प्र्याक्टिकल गरेर देखाउँछु है। जस्तो यो यहाँबाट आयो, यो मैले पालबाट निकालेँ। जस्तो यो पालबाट निकालिसकेपछि यो काटिसकेपछि त्यसमा मजाले जाने भयो। हाम्रो भनेको यसको 1 इन्चले डिस्टर्ब गरे यसकोले, त्यही भएर हाम्रो पाइप के हुन्छ यो यसरी निस्केर यसरी जान्छ। सो अहिले यसरी नै हाल्नेवाला छु। जब लास्टमा हजुरले देख्नुहुन्छ नि त्यति बेला यस्तै गरेर निस्केको हुन्छ, तर यो हाम्रो काटिन्छ। अब म यसलाई काटेर पनि अनि हालेर देखाउँछु। सो यदि हजुरकोमा नि आयो भने यस्तो नमिलेको अवस्थामा, यदि हजुरले कुनै ठाउँमा बेसिन इन्स्टलेसन गर्दै हुनुहुन्छ या फिट गर्दै हुनुहुन्छ भने यदि हजुरलाई पनि बेसिन राख्न मिल्दैन भने कसरी गर्ने, सो त्यो आइडिया अब हेर्नुहोस् म देखाउँछु। ल गाइज, अब चाहिँ म यो काट्न जाँदैछु, हजुरलाई लाइभ नै देखाउँछु है म। ल गाइज, फाइनली मैले काटिसकेँ, देख्नुभयो नि मैले लाइभ नै हजुरको आँखा अगाडि नै यो काम गरिराखेँ। अब एउटा कुरा अझै मैले हजुरलाई नोटिस भन्न चाहेँ है, माइन्डेड है, यो कुरा अलि ख्याल गर्नु। जति पनि प्लम्बर हुनुहुन्छ, जो पनि अब बेसिन इन्स्टलेसन गर्दै हुनुहुन्छ, मैले यसको यो काट्नुको रिजन के छ अब भन्नुहुन्छ। धेरैजनाको क्वेसन आउन सक्छ, दिमागमा घुम्न सक्छ, यो भाइले यसरी काटेर फिनिसिङ बिग्रियो, नराम्रो देखिएला भन्नुहुन्छ। तर एउटा कुरा ख्याल गर्नु, जब कि यो बेसिन यो यस्तरी फर्केपछि कुनै पनि मान्छेले यसरी बेसिनमा कुनै पनि मान्छेले यस्तो गरेर हेर्न चाहन्न के, यो त मान्नुहुन्छ नि। यानि कि कोही पनि मान्छे यो बेसिनको यसरी गरेर यसरी हेर्दिन कि बेसिन कस्तो छ के छ भनेर। जे हामीलाई बाहिरको लुक्स हेर्न छ भने हामीले आउँछौँ बेसिनमा यत्तिकै हेर्छौँ के, यत्तिकै हात धुनै जाने। तर यहाँ कोही पनि ख्याल गर्न जान्न, किनकि हाम्रो जुन टाउको छ हेड भनौँ यो छिर्दैन कि यो बेसिनभित्र। जसले गर्दा हामीले चाहिँ यो बेसिनलाई यो काटेर यसरी राख्यौँ ताकि यो फिनिसिङमा पनि आयो। जस्तै अब माथिबाट मैले हजुरलाई देखाउन चाहेँ, यो राखेर पनि देखाउँछु। लगाए यहाँनिर देख्न सक्नुहुन्छ, यो काटेको भाग देखाइदियो यता, देख्नुभयो नि एकदम मजाले काटेर एकदम सेपमा आयो। र यता पालबाट पनि एकदम मिलेको छ होइन यो भाग, र यो साइडमा पनि मिलेको छ। अब मैले यो बेसिन राखेर देखाउँछु, बेसिन राख्छु, यसको लेभल के भने होइन यो कतिको मिल्यो। अनि यसको जुन तलतिरको भाग पनि देखाउँछु है गाइज। मैले यो के मिलेको थिएन यहाँनिर देख्न सक्नुहुन्छ, जुन यो राखेको छु नि हो यो अहिले चाहिँ टाइट भएपछि यो यसरी आउँछ, जस्तो यो चिप्किन्छ कि पुरै। यो त हाम्रो पुटिङले यो के भन्छ पुटिङले सबै भरिन्छ, यो खाली ठाउँ स्पेस है यसरी हुन्छ, देख्नुभयो नि। अब स्पिरिट लेभल पनि यहाँ मैले राखेर एकदम अहिले मिलाइन्छ ताकि यो जुन टाइलको स्लोपिङ छ स्लोपिङले गरेर अलिकति स्पिरिट लेभल यो भागिरहेको देखिरह। तर जस हामीले मेटल ग्रिप लाउँदै एकदम स्पिरिट लेभल पनि मिलाउँछौँ। र यो लास्टमा यसको फिनिसिङ भइसकेपछि मैले जुन कुरा गरिरहेको थिएँ हजुरलाई वेस्ट पाइप हो, यो वेस्ट पाइप चाहिँ कसरी यहाँनिर आउँछ भन्ने कुरा म हजुरलाई देखाउँछु। जुन यो वेस्ट पाइप छ हो यहाँनिर कसरी झर्छ त त्यो म देखाउँछु लास्टमा। गाइज, बेसिन लाउँदा जहिले पनि कि त 12 को बिट युज गर्नु होला कि त 14 को, त्योभन्दा ठुलो या सानो नगर्नु होला, नभए अलि अप्ठ्यारो हुन्छ है। सो 12 या 14 को बिट युज गर्नु होला युज गर्दाखेरि। गाइज अहिले चाहिँ यो बेसिनको नट बोल्ट
जस टाइट गर्ने तरिका म सिकाउँछु। हजुरले पहिला के गर्नुहुन्थ्यो, सलाई रिन्चले जस यहाँनिर टाइट गर्नुहुन्थ्यो, तर अब यहाँनिर सलाई रिन्च चाहिएन। जस्ट हजुरलाई यो पाना रिन्च भयो हुन्छ। यो पाना रिन्च हजुरको कतिको छ भन्दाखेरि यो 17 को पाना रिन्च हो। देख्छ हुन्छ एउटा यो पिलास भएको हुन्छ र टाइट गर्नको लागि यसमा एकचोटि यसो मजाले सोक्नु, त्यसरी टाइट गर्नु। त्यस पछाडि यो एकचोटि मजाले लक गर्नुपर्छ। लक भएन भने अलिकति अप्ठ्यारो हुन्छ। एकचोटि यो लक भयो। अब यसलाई के गर्ने, पाना रिन्च यो गोलो रिङ छ 17 को मैले पाना रिन्च यसभित्र हालेँ। यसरी मजाले घुम्छ। जसरी यो गाडीको टायरहरू बनाउँछन् नि मिस्त्रीले, त्यसरी नै यो बनाउनु होला। त्यसरी गरी नै घुमाउने हो। यो एकैछिनमा हुन्छ। यो धेरै भनेको यसलाई लाग्ने भनेको 5 मिनट हो। दुइटै नट बोल्ट कस्नलाई कस्दा धेरै टाइम भनेको यसलाई 5 मिनट। यो भ्याइयो। अब यसलाई के गर्ने, खोल्ने तरिका सेम जसरी अघि नै टाइट गरिरहेको थिएँ। सो यसलाई चाहिँ यसो छोप्नु होला। यसो गरेर अब उल्टो यानि कि रिभर्स डाइरेक्सनमा खोल्यो। यसो गर्नु होला। यदि यो छड्के छ भने, बाङ्गे छ भने हजुरले के गर्नु होला, यसलाई चाहिँ नट यसैमा राख्नु होला। यदि नट बिना नटको यतिकै हान्नु भयो भने चुडी यसको जान्छ। सो यो नट राखेर हान्नु होला। यदि यो छड्के जस्तो लाग्यो भने आफूले यतै अब जतातिर अब बाङ्ग्यो त्यसलाई चाहिँ सिधा गराउन सक्यो यसरी है। सो अब अर्को पनि राखेर देखाउँछु। अब सुरुमा म यसको पाल चेक गर्छु एकचोटि बेसिन राखेर, पाल ठिक छ कि यदि पाल ठिक भयो भने यो राखेर स्ट्यान्ड राखेर अनि म राख्छु। लगाइज अब चाहिँ बेसिन राखेर चेक गर्छु है। देख्नुभयो नि एकदम पर्फेक्ट आइरहेको, गुड। अब चाहिँ स्ट्यान्ड राखेर चेक गर्छु। फाइनल यो भइसक्यो होइन। अब सुरुमा यो नट बोल्ट टाइट गर्नुभन्दा अगाडि मैले चाहिँ कनेक्सन पाइप थाल्छु ताकि मलाई सजिलो होस् फिटिङ गर्दाखेरि। नयाँ मैले यत्तिकै यो राखेर यत्तिकै नट बोल्ट टाइट गर्दैन, कनेक्सन पाइप फिटिङ गर्दा एकदमै दुःख हुन्छ, अप्ठ्यारो हुन्छ। त्यो अप्ठ्यारो नहोस् भन्नको लागि चाहिँ मैले कनेक्सन पाइप पहिले फिट गरिदिन्छु। गाइज यसलाई चाहिँ म अब सलाई रिन्चलाई टाइट गर्न जाँदैछु। गाइज यो सलाई रिन्चले टाइट भइसक्यो। अब के गर्छु, यो जुन छ नि यो बेसिनलाई अब टाइट गर्छु म। यसको यो लक छ हो, यो लक राख्नुपर्ने हुन्छ। सो यो पनि राखेर अनि ट्याक्क लगाएर हजुर म देखाउँछु। गाइज यो एकदम टाइट भइसक्यो। म यसलाई हेर्छु हल्लाएर, देख्नुभयो हल्लाएर हेरेर के भएन नि होइन, एकदम टाइट। अब यो के गर्छु, मैले हजुरलाई के भन्छ लास्टमा जुन हामीले यो बेसिनको स्ट्यान्डको यहाँनिर टकतिर यताबाट काटेको नि हो, त्यो ठाउँमा अब पाइप कसरी जान्छ त्यो देखाउँछु। गाइजी फाइनल्ली चाहिँ मैले यहाँ राखिसकेँ। यहाँ देख्न सक्नुहुन्छ त्यो चाहिँ एकदम बेसिनमा गएको, यो तलैसम्म गयो। यसलाई अझै तानिदिन्छु म। यहाँ देख्न सक्नुहुन्छ एकदम गयो नि। अब यसमा म जस पानी खोलेर हेर्छु पानी कतै लिक छ वा छैन। देख्न सक्नुहुन्छ गाइज यहाँ पानी पनि आइसक्यो। गाइज हाम्रो काम कम्प्लिट भइसक्यो, तर लास्ट काम के छ भन्दाखेरि यहाँनिर हाम्रो पुटिङ हान्न बाँकी छ। सो अरू काम यहाँ सक्यो हाम्रो होइन। अब हजुरलाई कस्तो लाग्यो त हाम्रो भिडियो? यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट गर्नु, लाइक सेयर र सब्सक्राइब गर्न नभुल्नु होला। यदि हजुरलाई बेसिन इन्स्टलेसन गर्न छ, कम्मोड इन्स्टलेसन गर्न छ या वायरिङ प्लम्बिङ गराउनु छ भने हामीलाई सम्झिन सक्नुहुन्छ। मेरो सम्पर्क नम्बर चाहिँ मेरो तलै छ, यहाँनिर देख्न सक्नुहुन्छ मेरो कन्ट्याक्ट नम्बर यही हो। सो मलाई डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि आजको काम कस्तो भयो प्लिज लाइक सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। थ्याङ्क यू सो मच, लभ यु गाइज।